दसैँको छेकमा आयो सबैलाई दसैँको शुभकामना। अनि म आम जनतालाई के भन्न चाहन्छु, नगरपालिकाकै होस्, तल गाउँ बस्ती पञ्चायत क्षेत्रकै होस्, ग्रामीण क्षेत्रकै होस्, म यो हाम्रो पार्टीलाई मात्रै भनेको होइन तर अन्य पार्टीको जतिजना सभासदहरू छ, कमिसनरहरू छ, प्रतिनिधिहरू छ, हेर्नुहोस् यो जुन चाहिँ पुरानो प्रथा छ नि, प्रतिनिधि हुने बित्तिकै उनीहरूको घरमा गएर एउटा पैसा माग्ने यो काम चाहिँ तपाईँहरूले अन्त गरेन भने चाहिँ प्रतिनिधि हुने बित्तिकै भोटमा उठ्ने बित्तिकै तपाईँहरूले दसैँको खर्च के को खर्च हो, दुख बिमारीमा प्रतिनिधि हो सघाउनु पर्छ बिमारीमा, तर दसैँको खर्च के को खर्च गएर गयो भने तपाईँहरूले के जनताले के गर्दैछ, आफ्नो प्रतिनिधि चोर्नु भनेको नि त, आफ्नो प्रतिनिधि जस्तै हाम्रो भाइहरू ट्रक पिकअप चलाउँथ्यो पहिला, तर इलेक्सनमा जित्यो, मान्छेले माया गरेर जित्यो, तर आजको दिनमा ऊ एकैचोटि धनी त हुँदैन नि त, पहिला हुन्थ्यो होला, त्यो गर्नु सक्दैन। दार्जिलिङ नयाँ चेन्ज भनेको कुनै पार्टी होस्, हाम्रै पार्टी होस्, 12 18 म्युनिसिपालिटी कमिसनर, 12 सभासद हाम्रो अपोजिसनमा, कि बिजिपिएमकै होस्, तपाईँहरूले उहाँकोमा गएर पैसा माग्ने काम गऱ्यो भने उहाँलाई के गर्नुभएको, चोर्नु बाध्य, भ्रष्टाचार गर्नु बाध्य, पैसा कहाँबाट ल्याउँछ उहाँहरूले, अस्ति भर्खर ट्रक चलाउँदै थियो, गाडी चलाउँदै थियो, गुवाला थियो, अब यति बेला आम जनताले पनि बुझ्नुपर्छ, पहिला जे भयो भयो, भ्रष्टाचार थियो नि त, अनि दसैँमा पैसा बाँड्नु सक्थ्यो। आजको दिनमा हेर्नुहोस् हामीले यो नयाँ रीतिरिवाज ल्याउनै पर्छ, आजको दिनमा सजिलो हो नि त, कुनै कन्ट्र्याक्टर होस् कि कुनै बिल्डर होस्, लु तिम्रो इल्लिगल कन्स्ट्रक्सन छ घरमा आऊ, 20 लाख देऊ, 20 लाख अन्त ठक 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 बाँड्यो। त्यस कारण यो नयाँ दार्जिलिङ चेन्जमा चाहिँ नेताहरूलाई पैसा माग्ने अनि नेताहरूलाई बाध्य बनाउने चोर्नु, हेर्नुहोस् टी गार्डनको पनि के हुन्थ्यो, बोनसको टाइममा के हुन्थ्यो, पैसा दिन्थ्यो अन्त मिलिहाल्थ्यो, तर आजको दिनमा हेर्नुहोस् टी गार्डन कोसँग हामी टक्कर गर्दैछौँ तपाईँहरूको निम्ति, तर तपाईँहरूले उल्टा हामीलाई पैसा माग्नु थाल्यो भने त हामी गार्डनमा गएर मालिकहरूसँग मिलाएर बाध्य, त्यो सिस्टमबाट चाहिँ यो भ्रष्टाचारको यो जुन चाहिँ युग छ नि, यो चाहिँ सधैँको लागि अन्त गर्नु चाहिँ तपाईँहरूको साथ पनि चाहिन्छ। तपाईँहरूलाई यो दसैँको शुभकामना, सबैलाई माया अनि प्रेम, अनि यो जुन चाहिँ पञ्चायत सिस्टममा जुन चाहिँ यो भएको छ, यो चाहिँ अन्त गर्नुपर्छ भन्ने हाम्रो माग छ।